नमस्कार सबैजनालाई सदाकाजी। आज पनि हामी ग्राफिक डिजाइनमा 3D मोडलिङ तथा ग्राफिक डिजाइनमा आज एनिमेसनको काम हामीले गर्नेछौँ। एनिमेसनको काम हामी आइक्लोनबाट गरिनेछ र 3D मुभी बनाउँदाखेरि हामीले आइक्लोनबाट एनिमेसन र मुभी क्रिएट कसरी गर्ने, साउन्ड सिस्टम लगायत अन्य कुराहरू कसरी दिने भन्ने कुराको बारेमा हामीले आज क्लास लिनेछौँ है त। हेलो हेलो, गुड मर्निङ सर। मर्निङ मर्निङ हजुर। कस्तो हुनुहुन्छ सर? ठिकै राम्रो छ। के छ खबर? सर ठिक छ सर। अनि हजुर आइक्लोनमा एनिमेसन सम्बन्धी जे होस् केही प्र्याक्टिकल गर्दै हुनुहुन्छ? हजुर सर। यो चाहिँ अहिले हिजो हामीले चाहिँ तपाईँलाई सिकाएको एनिमेसनमध्ये केही सिक्नुभयो त? हजुर सर। केही कन्फ्युज छ? छैन सर, कन्फ्युजन छैन सर। यसलाई स्मुथको के अरे स्मुथ वालको कसरी बनाउनु सर? स्मुथ बनाउने यसलाई हजुर स्मुथ बनाउने यहाँबाट लाग्नुहोस्। कहाँबाट? त्यहाँ तलपट्टि म देखाउँछु तपाईँलाई। हो यहाँ तल गइसकेपछि हजुर पाउनुहोस् है, अलिकति तल गरौँ। हुन्छ सर। अहिले हाल्नुहोस् यहाँनिर लास्ट फर्स्ट स्टार्टिङदेखि सुरु गरौँ। यो चाहिँ स्मुथ छैन होइन? हजुर छैन सर अहिले। यसलाई चाहिँ हामीले फर्स्ट अगाडिबाट लास्ट कहाँसम्म हिँडेको बनाइयो होइन? हजुर अब प्ले गरेपछि त्यो छिटो भयो। यो छिटो भयो किनभने जति टाइम जति फ्रेम राखिएको हुन्छ नि, हजुर फ्रेमको साइजको आधारमा लेन्थ बनाउनु पर्ने हुन्छ। जस्तो स्टार्टिङ जहाँबाट वर्किङ गरेको हो त्यहाँदेखि इन्डिङ, जस्तो तपाईँले 2 मिनटको 10 मिटरको ठाउँमा 2 मिनटमा पुग्नुपर्छ भने तपाईँ के गर्नुपर्छ? एकदम स्लो हिँड्नु पर्यो, हो कि नै? हो सर। 10 मिटरको ठाउँमा तपाईँ पुग्नु स्मुथ यहाँबाट लाग्नुहोस्। देख्नुभयो? 10 मिटरको ठाउँमा तपाईँ 2 मिनटभित्र पार गरिसक्नु पर्ने हो भने 10 मिटर त थोरै हो होइन? त्यसलाई चाहिँ के हुन्छ? स्लो हिँड्नु पर्यो भने 10 मिटरको ठाउँमा फेरि 2 सेकेन्डमा पुग्नु पर्यो भने के गर्नुपर्छ तपाईँले? 2 सेकेन्डमा पुग्नु पर्यो। हजुर 10 मिटरको ठाउँमा 2 सेकेन्डमा पुग्नु पर्यो भने तपाईँ के गर्नुपर्छ? फास्ट दौड्नुपर्छ हो। त्यस्तै चाहिँ अघिको यो तपाईँको लेन्थ हुन्छ नि, जुन चाहिँ फ्रेम, यो स्टार्टिङ पोइन्टदेखि लिएर इन्डिङ पोइन्टसम्मको लेन्थको आधारमा तपाईँको फ्रेम थोरै भयो। थोरै भएको कारणले गर्दाखेरि ऊ छिटो हिँड्दियो होइन? त्यही भएर त्यो फ्रेमको आधारमा लेन्थ पनि मेन्टेन गर्नुपर्ने हुन्छ है। ओके, त्यसलाई एकदम ध्यान दिनुपर्छ। फ्रेम अलिकति बढाइदिने, स्पिड बढी भयो, हिँडेको स्पिड बढी भइदियो भने फ्रेम बढाइदिए हुन्छ, बुझ्नुभयो? अर्थात् लेन्थको आधारमा स्पिड कम भएको छ भने के गरिदिनु भयो भने फ्रेम घटाइदिने। यदि ठिक छ सर। यति लगभग ठिक छ होइन? मैले भनेको कुरा बुझ्नुभयो नि तपाईँले होइन? बुझेँ सर, बुझेँ। यतिको हिँडेको ठिकै छ होइन? अब फ्रेम कम गरिदिनु पर्यो। ल फ्रेम कम गरिदिउँ त। अब यसबाट चाहिँ फ्रेम कम गर्न मिल्दैन होइन? सुरुमै हामीले गर्ने हो, एनिमेसन दिँदा नै हामीले फ्रेमलाई पहिले सिलेक्ट गरेर गरिन्छ। त्यसरी तपाईँले गर्ने। अब चाहिँ हामीले यहाँसम्म तपाईँले बुझ्नुभयो एनिमेसन दिनेसम्म?
बुझेँ सर, बुझेँ। स्मुथ देख्नुभयो? हजुर सर। स्मुथ दे उम्, त्यही भइरहेको थियो नि, स्मुथ नै भइरहेको थियो मसित। अहिले स्मुथ भएको छ नि होइन? हजुर भएको छ। अब यो हिँड्दाखेरिको स्टाइल पनि चेन्ज गर्न सकिन्छ है, हात माथि गरेर मात्रै म्यानुअली हिँडेको पनि बनाउन सकिन्छ। त्यो कुराहरू हजुर। स्टेप बाई स्टेप सिक्नुहुन्छ। ल हाम्रो सर हुन्छ। यतै हुनुहुन्छ, ओके, आजको क्लासमा टक्क चाहिँ ल सिकाउनुहोस् त। हुन्छ। हेलो, गुड मर्निङ सर। मर्निङ। हेलो भाज। यो तपाईँको धेरै स्लो चलिरहेछ होइन? हो सर। अब यसलाई अलिकति फास्ट कसरी बनाउने थाहा छ तपाईँलाई? त्यो थाहा छैन सर। यही मोसनलाई हामीले फास्ट कसरी बनाउने होइन? हजुर। यो सुरुमा तपाईँको लुप छ होइन? हो सर। लुपले तपाईँले यसलाई यहाँबाट बढाउनु भयो भने सेम कपी पेस्ट हुँदै जान्छ है। ओके। अनि यहाँबाट स्पिड छ, स्पिड तपाईँले यहाँबाट यसको लास्ट पोइन्टमा गएर यसरी यहाँबाट यसरी घटाउनु भयो भने के हुन्छ, र यसलाई पनि मुभ गरेर यहाँ ल्याइदिन्छ है त। ओके। अब प्ले गर्छु, अलि स्पिड छ होइन? हजुर। यसरी स्पिड पनि चेन्ज गर्न सकिन्छ है त। यसलाई यहाँ राख्छु, अब प्ले गर्छु, देख्नुभयो? यस्तो गर्नुभन्दा सुरुमै तपाईँले यसको एनिमेसन कति फ्रेममा गर्ने हो त्यो रेडी पारेर राख्नु होला है त। ल हिजो चाहिँ हामीले मोसन पपेटको बारेमा सिक्यौँ होइन? आज डाइरेक्ट पपेट, एडिट, मोसन लेयर यी सबै कुराको बारेमा सिकिन्छ है त। अब यो प्रोजेक्ट तपाईँको सेभ गर्नुपर्छ? पर्दैन सर। पर्दैन? पर्दैन सर, पर्दैन। ल है त। अब यहाँ मैले एउटा क्यारेक्टर लोड गरेँ। हजुर। अब यो हाम्रो डाइरेक्ट पपेटको काम, यसलाई सेलेक्ट गर्छु क्यारेक्टरलाई, यता एनिमेसन ट्याबमा गयो, मोसन पपेट पछि हाम्रो डाइरेक्ट पपेट छ। डाइरेक्ट पपेटमा क्लिक गरेपछि यस्तो अप्सन आउँछ। अब डाइरेक्ट पपेटको काम चाहिँ हाम्रो जस्तै यहाँ एउटा यहाँ स्केलेटनको यहाँ इमेज दिएको छ होइन? यसमा धेरै डटहरू छन् होइन, धेरै बडी पार्टको डटहरू। जस्तै मैले यो हेडको पार्टलाई सेलेक्ट गरेँ, त्यसपछि हेडको पार्टलाई सेलेक्ट गरेर पहिला मैले प्रिभ्यू गर्छु है त। अब माउस तपाईँले स्क्रिनमा राख्नुहोस्, मतलब तपाईँको 3D सिनमा राख्नुहोस् र स्पेस प्रेस गर्नुहोस् है।
अब तपाईँले माउस जता राख्नुहुन्छ त्यो बडी पार्ट त्यतै जान्छ है त। ओके। यसको काम चाहिँ त्यही है। अब जस्तै तपाईँले यो सोल्डर क्लिक गर्नुभयो होइन, हजुर। अब अर्को सोल्डर पनि एकैचोटि काम गरोस् भन्ने चाहनुहुन्छ होइन। हजुर सर। अब दुइटालाई सिलेक्ट गर्न त मिल्दैन होइन। र यहाँ माथि अब आइके सेटिङमा मिरर भन्ने छ, मिररमा क्लिक गर्छु। हजुर। अब प्रिभ्यू गर्छु होइन। हजुर। मिररले अफ गरेर हेर्छु एकपटक। प्रिभ्यू एउटा हेर्नु मात्रै। अब यसको काम चाहिँ धेरै हामीले युज गरिँदैन है। हजुर। क्यारेक्टरमा त धेरै यसो युज हुँदैन यो। अब यो लक मुभ छ, मुभमेन्टको लागि लक गर्न सकिन्छ, रोटेटको लागि लक गर्न सकिन्छ होइन। हजुर। स्क्रिन बेस होरिजेन्टल भर्टिकल कसरी चाहनुहुन्छ होइन, रोटेसन मुभमेन्ट है, यो सबै तपाईँले आफै युज गर्न सक्नुहुन्छ। हजुर। र त्यसलाई तपाईँले रेकर्ड पनि गर्न सक्नुहुन्छ है टाइमलाइनमा। त्यसपछि रह्यो हाम्रो एडिट मोसन लेयर होइन। अब एडिट मोसन लेयरको काम जस्तै तपाईँले कस्टम मोसन बनाउन चाहनुहुन्छ आफ्नो होइन। कस्टम मोसन यहाँबाट तपाईँले बनाइसकेपछि बनाउनको लागि तपाईँले यहाँ हेर्नुहोस्, यहाँ माथि बोन एडिट मोड छ होइन सबभन्दा टपमा। यसलाई अनटिक गर्नुभयो भने 3D सिनमा तपाईँको बोन देखिँदैन है। अब तपाईँले बोन हेरेर चाहनुहुन्छ भने बोन टिक गर्न सक्नुहुन्छ। जस्तै मैले अब यहाँ आइके र एफके दुईवटा मोड छन् है। आइके मोडमा यस्तो छ, एफकेमा क्लिक गर्नुभयो भने यस्तो हुन्छ है। यसमा पनि मिरर अप्सन छ, एउटा ह्यान्डलाई गर्नुभयो भने अर्को ह्यान्डलाई यसरी गर्न सक्नुहुन्छ तपाईँले। सबै सेटिङ तपाईँले गर्न सक्नुहुन्छ। र अब यहाँ हेडकोमा सेलेक्ट गर्छु मैले। यसमा चाहिँ कस्तो भन्दाखेरि हामीले आफै रोटेसन मुभमेन्ट सबै आफै दिएर गर्नुपर्छ है फ्रेम बाई फ्रेम। र अब कहिलेकाहीँ तपाईँले यसलाई रोटेट गर्न चाहनुहुन्छ हेडलाई, यसरी रोटेट गर्न सक्नुहुन्छ है त। ह्यान्डलाई गर्न चाहनुहुन्छ, ह्यान्डलाई तल चाहनुहुन्छ होइन, कहिलेकाहीँ पोज बनाउनलाई पनि यसले हेल्प गर्छ है। त्यसपछि अब अर्को ह्यान्ड पनि सेम गरोस् भन्नको लागि मिरर अप्सन चुज गर्नुहोस् होइन। अब तपाईँको यो लेग पछाडि चाहनुहुन्छ होइन, सरी कन्ट्रोल जेड। अर्को ह्यान्ड स्ल्याब पनि तल लिएर है। अब यो लेगलाई पनि तपाईँले भित्र चाहनुहुन्छ यसरी। यो लेग तपाईँको माथि यसरी टर्निङ गर्न चाहनुहुन्छ होइन। अब यो सबै तपाईँमा भर पर्छ है। तपाईँले कस्टम मोसन बनाउनको लागि है फ्रेम बाई फ्रेम क्लिक गर्दै, फ्रेममा क्लिक गर्दै एनिमेसन दिँदै है। अब तपाईँको यहाँ साइडमा ह्यान्डको पनि दिएको छ होइन। ह्यान्डको हामीले कसरी युज गर्ने भन्दाखेरि ओन्ली तपाईँको यो राइट ह्यान्ड देखाएको छ, राइट र लेफ्ट जुन पनि गर्न सक्नुभयो, जुन ह्यान्डमा गर्ने हो। राइटमा तपाईँको यो सेन्टरमा यो रेड ग्रिन कलरको देख्यो होइन मैले माउस राख्दाखेरि। यसलाई त्यहीँ क्लिक एन्ड ड्र्याग गर्नुभयो भने मुठी पर्छ है। क्लिक एन्ड ड्र्याग गर्नुभयो भने। त्यसपछि अब कुनै पनि फिङ्गरमा पनि यसरी ड्र्याग गर्नुभयो भने त्यो पनि रोटेसन हुन्छ है फिङ्गर पनि। लेफ्ट ह्यान्डको पनि सेम प्रोसेस हो है त।
अच्छा है। अच्छा त्यसपछि अब सबै सबै जति पनि तपाईँले एडिट गर्नुभयो त्यो सबैलाई एउटै बनाउन चाहनुहुन्छ भने सरी पहिलाको जस्तै टिपोजमा राख्न चाहनुहुन्छ भने यहाँबाट अच्छा रिसेट टु डिफल्टमा क्लिक गरिदिनुहोस्, अटोमेटिक सबै जान्छ है त। हस् सर यसमा एफके पनि सेम प्रोसेस हो, एफकेमा पनि एउटामा क्लिक गर्यो, रोटेसन दियो है। ओके एन्ड है त, ओके सेम प्रोसेस हो। अब जस्तै तपाईँले यहाँबाट यस सर एडिट मोसन लेयरबाट जस्तै फर्स्ट फ्रेममा यस्तो छ। अच्छा अब यहाँ अलिकति अगाडि आइसकेपछि यसको यो ह्यान्ड रोटेट हुन्छ होइन, यहाँसम्म अर्को ह्यान्ड पनि रोटेट हुन्छ। यस सर अब जस्तै यो तपाईँको एनिमेसन भयो होइन एउटा। अब यो एनिमेसनलाई तपाईँले सेभ गरेर राख्न चाहनुहुन्छ होइन, यस सर पछि पनि तपाईँलाई यही एनिमेसन चाहिन्छ होइन, पछि तपाईँले ड्र्याग एन्ड ड्रप गरेर अटोमेटिक यो एनिमेसन तपाईँलाई चाहियो होइन। हस् सर त्यसको लागि के गर्ने होइन, यस्तो भएको छ होइन। त्यसको लागि यसलाई सिलेक्ट गर्नुहोस् क्यारेक्टरलाई, हजुर त्यसपछि यो अप्सन कहिले पनि अनटेक नगर्नु होला, अब्जेक्ट रिट्याग है। त्यसपछि यसलाई माथि लिएर आउँछ अलिकति हजुर र यहाँ तल क्लिप सरी कलेक्ट क्लिप भन्ने यो अप्सन देख्नुभयो, हजुर सर देखिरहेको छु। यसको यहाँ यो देख्नुभयो यो सबै यो पार्ट छ, जहाँसम्म तपाईँको एनिमेसन छ त्यहाँसम्म यसरी सिलेक्ट गर्नुहोस् है। ओके त्यसपछि यसलाई राइट क्लिक गर्नुहोस्, एड मोसन टु लाइब्रेरी है। हजुर क्लिक गरेपछि अब कहाँ सेभ गर्नु हो तपाईँले, भी ड्राइभमा अथवा डेस्कटपमा अहिलेलाई है त। तपाईँले पछि डिलिट गर्नु होला है। हस् टेस्ट मोसन लेख्दै है त, हजुर सेभ गरेँ है त। ओके अब यो सबैलाई कन्ट्रोल जेड गर्छु मैले, हजुर अथवा यसलाई एडिट मोसन लेयरमा गएर यहाँबाट हजुर एडिट मोसन लेयर सबैले डिफल्ट राइट क्लिक रिमुभ अब्जेक्ट एनिमेसन है त। यस सर त्यसपछि अब डेस्कटपमा जान्छु, तपाईँको टेस्ट मोसन यहाँ छ, हजुर छ यसलाई ड्र्याग आइक्लोनमा छोडिदिन्छु क्यारेक्टरमा है त। यस सर तर एउटा चिज ध्यान दिनु होला, तपाईँको यो टाइम स्लाइडर फर्स्ट फ्रेममा हुनु पऱ्यो है, जुन फ्रेमबाट एनिमेसन सुरु हुने हो है। फेरि ड्र्याग एन्ड ड्रप, अब प्ले गर्छु होइन, सेम एनिमेसन जुन पनि क्यारेक्टरलाई हाल्न मिल्छ है यो। ओके जस्तै मैले यो क्यारेक्टरलाई लिएर आउँछु, आइक्लोनमा पनि धेरै चिजको सर्टकट छन्, यी पनि युज गर्न सक्नुहुन्छ तपाईँले सर्टकटहरू। हजुर सर
अब यो क्यारेक्टरलाई पनि फर्स्ट फ्रेममा गएर यो फर्स्ट फ्रेममा जानेको पनि सर्टकट छ कमामा क्लिक गर्नुहोस् अटोमेटिक फर्स्ट फ्रेममा जान्छ है। अब यसलाई ड्र्याग एन्ड ड्रप माउसमा कपी भन्ने अप्सन नआएसम्म नछोड्नु होला है। ओके अब यसलाई प्ले गर्छु ए है। एउटा एनिमेसन तपाईँले बनाउनु भयो भने सबै क्यारेक्टरलाई युज हुन्छ है। ओके फर्स्ट फ्रेममा गए राइट क्लिक अब यसलाई रिमुभ अब्जेक्ट एनिमेसन यसलाई पनि ओके रिमुभ अब्जेक्ट एनिमेसन है त। त्यसै त्यसपछि हाम्रो एडिट रिच टार्गेट छ हैन। अब एडिट रिच टार्गेटको काम चाहिँ हजुर अनि यहाँ भन्छु तपाईँले यहाँबाट मैले सेटबाट एउटा 3D ब्लक्सबाट बक्सलाई ड्र्याग एन्ड ड्रप है त। हजुर यसको लक स्केल रेसियो है। त्यसपछि एक्स एक्सिसमा यहाँ मैले 15 राख्छु स्केल है। यहाँबाट पनि गर्न सक्नुहुन्छ तपाईँले स्केलिङ टुलले र यसलाई अलाइन टु क्यारेक्टरमा एक्स वाइ जी ओके मुभ टु लिएर यसलाई अब मैले यहाँ राख्छु है त। माथि लिएर र यसलाई यता लिएर आउँछु। सेलेक्ट अलिकति नजिक राख्नु होला कन्ट्रोल प्रेस गरेर यसलाई यता है त। ओके नभए पहिला सुरुमा यसलाई यहाँबाट टेक्सचरिङबाट यसको टेक्सचर बेस कलरलाई मैले डिलिट गरिदिन्छु डिलिट अहिलेलाई टाइम लाइनले अफ र तलबाट यसको ओपेसिटी छ तपाईँले देख्नु भएन यहाँ छ है यसलाई मैले कम गरिदिन्छु। यसरी तपाईँले ग्लास पनि बनाउन सक्नुहुन्छ ट्रान्सपेरेन्ट गराएर है त। कन्ट्रोल त हैन। अब यसलाई माथिबाट राइट क्लिक अथवा अहिलेलाई रोक्नुहोस् त दुईटालाई सेलेक्ट गरेर मैले कन्ट्रोल प्रेस गरेर दुईटालाई मैले सोल्डरमा राख्छु है माथि जुन पनि बडी पार्टमा राख्न सक्नुहुन्छ है। त्यसपछि यसलाई सेलेक्ट राइट क्लिक एट्याच यसको सोल्डरमा एट्याच गरिदिन्छु अनि माथि यहाँ मोडिफाई एट्रिब्युटमा गएर तल एट्याच हेर्छु अप्पर ट्विस्ट दिएको छैन उसको शोल्डर खोजिरहेको छु मैले है।
सोल्डरमा अट्याच छ हैन। हजुर यस्तै गरी अर्कोलाई पनि मैले अर्को सोल्डरमा एट्याच गरिदिन्छु है त। ओके राइट क्लिक एट्याच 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 र अर्को सोल्डरमा एट्याच है त। त्यसपछि अनि यो क्यारेक्टरलाई मैले हजुर अलाइन टु यही क्यारेक्टरमा अलाइन गरिदिन्छु एक्स वाई र जी। ओके अब रोटेट यो साइड है त एट्रिब्युटबाट माथि रोटेसन हाम्रो जियो एक्सिसमा 180 डिग्री हजुर मुभ गर्छु अलिकति अगाडि। अब यो क्यारेक्टरको मैले यहाँबाट एडिट रिच टार्गेटमा क्लिक गर्छु। हजुर सर अब बोन एडिट मोड पनि गर्न सक्नुहुन्छ। अब क्यारेक्टरको यो ह्यान्डलाई मैले यो ह्यान्डलाई हजुर यहाँबाट यो अप्सन देख्नुभयो। यो ह्यान्डलाई क्लिक गरिसकेपछि उताको ह्यान्ड हो यो, यताकोलाई सिलेक्ट गर्छु हजुर र यो पिक अप्सन छ यहाँ देख्नुभयो पिक टार्गेट क्लिक गर्छु र यो बक्समा सेलेक्ट गर्छु है। यो त्यहाँसम्म पुग्न सकेन है। यसलाई मुभ गर्छु मैले क्यारेक्टरलाई अलिकति नजिक। सरी कन्ट्रोल जेड स्ट्रेट मुभ गर्छु। हजुर यसको लागि मैले यही क्यारेक्टरको डुप्लिकेट लिएर आउँछु अहिले, किनकि सेम हाइट चाहियो हैन। यसको हाइट पुग्न सकेन है। जी एक्सिस 180 र यसको चाहिँ अलिकति पछाडि र एडिट सरी यसको चाहिँ यो बललाई यो बक्सलाई चाहिँ म डिलिट गर्छु र यसको एडिट रिच टार्गेटमा जान्छु। यो ह्यान्डलाई सिलेक्ट पिक टार्गेट र यो बक्सलाई सिलेक्ट र यो अप्सनबाट तीनटा डट देख्नुभयो। त्यसबाट तपाईले यहाँ तल रिच मोडमा रिच अब्जेक्ट र रोटेट दुईटैलाई टिक गर्नुभयो भने ओके गर्छु। एडिट सरी यसको यो डट यो ह्यान्डलाई सिलेक्ट रिच अब्जेक्टलाई चाहिँ मैले डिसेलेक्ट रोटेटलाई चाहिँ टिक गर्छु है त। अब यो क्यारेक्टर अलिकति धेरै टाढा जस्तो लाग्यो मलाई हैन सरी ठिकै छ। अब अर्को ह्यान्डलाई गर्छु पिक टार्गेट अर्को बक्समा सिलेक्ट पिक टार्गेट र अर्को बक्सलाई सिलेक्ट। यसलाई पनि मैले यहाँबाट तीनटा डटबाट रोटेटलाई टिक गरिदिन्छु। अटोमेटिक रोटेसन पनि हुन्छ। रिलिज गर्न छ भने यहाँबाट रिलिज गर्न सक्नुहुन्छ है त। अब यी बक्सहरु छन् यो बक्सलाई तपाईले सिलेक्ट गरेर रोटेट गर्छु। यो एक्सिस देख्नुभयो त क्यारेक्टरको ह्यान्ड पनि रोटेट भइरहेछ। है त अर्कोलाई पनि गर्छु। कन्ट्रोल सेट ल अर्कोलाई सिलेक्ट रोटेट यो एक्सिस
डबल रहेछ अर्को। त्यसपछि अब यो क्यारेक्टरको मैले क्यारेक्टरलाई सेलेक्ट, यहाँबाट एडिट मोसन लेयरबाट हजुर यसको मैले यो बडीलाई यहाँबाट रोटेट गर्छु। अच्छा कन्ट्रोल जेड डिलिट, सरी कन्ट्रोल जेड यो क्यारेक्टरलाई डिलिट। अब यो क्यारेक्टरको मैले डबल आएर चाहिँ त्यहाँ है, त्यही भएर मैले डिलिट गरेँ। अब यो क्यारेक्टरको मैले रोटेसन टुलले यसरी यसलाई रोटेट गरेँ भने त्यो क्यारेक्टरको ह्यान्ड मात्रै मुभ भइरहेको छैन, फुल बडी मुभ भएको छैन हैन। यहाँ छ अहिले वाह डिफल्ट की। अब अच्छा यसको यो क्यारेक्टरको मैले यो बक्सलाई सिलेक्ट गर्छु, सरी यो क्यारेक्टरलाई सिलेक्ट गर्छु, एडिट रिच टार्गेटबाट यो दुईटै यसलाई सिलेक्ट गरेर यहाँबाट रिच अब्जेक्ट पनि सिलेक्ट, यसको पनि रिच अब्जेक्टलाई सेलेक्ट है त। अब यो क्यारेक्टरको एडिट मोसन लेयरबाट यसलाई एकपटक रोटेट गर्छु। अब चाहिँ देख्न सक्नुहुन्छ पुरै होल बडीसित यो मुभ भइरहेछ हैन। यो तपाईको एडिट रिच टार्गेट के काममा आउँछ भन्दाखेरि धेरै जसो यो मेन काम आउने भनेको हाम्रो यो कहिलेकाहीँ दुईटा क्यारेक्टरको पार्टनर डान्स हुन्छ हैन, त्यसमा बेलीमा दुईटा बेलीमा साइड साइडमा दुईटा ह्यान्डलाई एट्याच गरेर डान्स सँगसँगै गर्न सकिन्छ है। धेरै काम छैन यसको, कहिलेकाहीँ पार्टनर डान्सको लागि यो काम यो युज हुन्छ है। अब सरी यो क्यारेक्टरलाई डिलिट, अनि अब यसको के रह्यो अर्को लास्ट मिक्स मुभिज हैन। अब मिक्स मुभिजमा त धेरै चिज छन् है, यसमा सबभन्दा धेरै चिज यसमै छ। एनिमेसनको लागि धेरै युज हुन्छ यो तपाईलाई। यसलाई एनिमेसन गरेर अर्को क्यारेक्टर लोड गर्छु। अहिलेसम्म सिकाएको बुझ्नु भएको छ सबै? बुझेको छु सर। नबुझेको भयो भन्नु होला है। हुन्छ सर। अब मैले यो क्यारेक्टर लोड गरेँ, जुन भए पनि एउटा क्यारेक्टर लोड गर्छु। तपाईसित कस्टममा छ भने पनि लोड गर्न सक्नुहुन्छ। यस सर। र अब यहाँबाट यसको मिक्स मुभिजमा जान्छु र यहाँ प्रोफाइलमा तपाईले यो मेल क्यारेक्टर हो कि फिमेल हो है, फिमेल भन्ने फिमेल सिसी मेल सिसी मेल र फिमेल हैन, मेल हो। मैले मेल र मेल सिसीमा दुईटा मध्ये एउटामा सेलेक्ट गर्छु, मेलमा सेलेक्ट गरेँ र यता अप्सन दिएको छ नील है त, नील अप ट्रे सिट वान लेग हैन। यो छुट्टा छुट्टा एनिमेसन हो हाम्रो है, रेडी एनिमेसन हो। लाइबेट, लाइबेटमा मतलब यो बेडमा स्लिप गरे स्लिपिङ मोडमा हैन। लाई ग्राउन्ड, ग्राउन्डमा लाई। सिट चेयर हैन, धेरै एनिमेसन छन्। सिट ग्राउन्ड, स्ट्यान्ड। अब यसबाट मैले मेल सिसीमा जान्छु,
सरी फिमेल मेल सिसीमा मेल सिसीमा अलि धेरै छ नेल लाइभ बेड सेम छ अलिअलि है हजुर यहाँबाट मैले एउटा सिट चेयर हजुर हैन लाइभ बेडमा क्लिक गर्छु र यो सुरुको एनिमेसन छ एउटा मात्रै यसलाई डबल क्लिक गर्छु हजुर अब यो सुत्यो हैन हजुर बेडमा गएर सुत्यो अब यसलाई मैले यो लास्ट फ्रेम बनाइदिन्छु यहाँसम्म र अब फेरि प्ले गर्छु राम्रोसँग यसको मुभमेन्ट भइरहेछ हैन तपाईले कस्टममा बनाउन जान्नु भएन भने यहाँबाट पनि युज गर्न सक्नुहुन्छ है यति मात्र नभएर यहाँ तपाईको अरु पनि छन् यसमा यहाँबाट जानुस् एनिमेसन ट्याबमा कन्टेन्टबाट मोसनमा जानुस् पोज छ सुरुमा फिमेल पोज मेल पोज कुन पोज चाहियो तपाईलाई यो आइक्लन 7 मोसन छ एउटा यसभित्र आइडल छ आइडल भनेको यो अब यो हाम्रो फाइटिङको लागि काम लाग्छ यो एनिमेसन है आइडल अब यो मेलको फाइटिङको गन वाला एनिमेसन है गनको एनिमेसन धेरै जसो यसमा गनको एनिमेसन मात्रै छ है फिमेलको गनको एनिमेसन छन् र यसमा अर्को मोसन एडी भन्ने छ यो एनिमेसन चाहिँ साउन्ड सहित छ अलिअलि कुनै कुनैमा साउन्ड सहित हुन्छ है क्याटवाक छ बलको लागि परफर्म छ यी हजुर यो चाहिँ छुट्टा छुट्टै यहाँ कस्ट हाम्रो टेम्प्लेटमा दिएका क्यारेक्टरको नाम सहित दिएको छ है हजुर यो क्यारेक्टरको एनिमेसन हो भनेर तर यो अरु क्यारेक्टरलाई पनि युज गर्न सकिन्छ है हामीले अब मिक्स मुभी मेल आयो यसमा चाहिँ अब यहाँबाट हेर्न सक्नुहुन्छ धेरै छन् है यसमा कि यहाँबाट कि अघिको मिक्स मुभी ट्याबबाट है त्यहाँबाट युज गर्न सक्नुहुन्छ यसलाई ड्र्याग एन्ड ड्रप क्यारेक्टरमा एनिमेसन एकदम यस्तै गरी अन्ली तपाईले ड्र्याग एन्ड ड्रप मात्रै गर्नुपर्छ है नाम हेर्नुस् र यसले ड्र्याग एन्ड ड्रप गरिदिनुस् र यहाँबाट तपाईले मुभबाट यहाँबाट क्याटवाकलाई लुप गरिदिन्छु मेल क्यारेक्टरलाई राखिदिएको छु अहिले मैले क्याटवाक छ अब यसलाई चाहिँ तपाईले F3 प्रेस गरे अब यो एनिमेसन तपाईको छोटो छैन अब यसैलाई तपाईले फेरि ड्र्याग एन्ड ड्रप गर्दाखेरि तपाईको अलिकति ग्याप छोडिन सक्छ बीचबीचमा हैन हजुर यसैलाई हेल्प गर्नको लागि तपाईको यहाँ अप्सन छ लुप हैन लुप यसै अब यसलाई ड्र्याग गर्नुस् कहाँसम्म गर्ने हो त्यहाँसम्म ड्र्याग गर्नुस् अब लुप तपाईले यो केस कुन केसमा युज गर्नुस् भन्दाखेरि तपाईको फर्स्टको एनिमेसन फर्स्टमा सुरु हुने एनिमेसन र लास्टमा एन्ड हुने एनिमेसनको पोज हैन एउटै हुनु पर्यो है ओके किनकि सेम एनिमेसन कपी पेस्ट हुने हो अब यसमा सुरुमा यो कस्तो छ यस्तो छ हैन हजुर अब यसको लास्टमा जान्छु लास्टमा पनि यही हुनु पर्यो सेम है सेम लेग हुनु पर्यो है यसको लेगहरुको सबै एनिमेसन सेम हुनु पर्यो अनि मात्रै यो राम्रोसँग परफर्म हुन्छ है फर्स्टमा यस्तो छ र लास्टमा आइसकेपछि पनि यस्तै छ है अनि यहाँ हाम्रो आइकनमा पाएका एनिमेसनहरु सबै लुप गर्न मिल्ने छन् है सबै मिल्छन् हजुर अब यहाँबाट अरु छन् आइडल मेल अब यहाँबाट एउटा गनको एनिमेसन चुज गर्छु फर्स्ट फ्रेममा गएर हजुर अब हेर्नुस् गनको अब तपाईले गनको प्रप लिएर आएर ह्यान्डमा अट्याच गर्न सक्नुहुन्छ
हजुर है त यस्तै सर यसरी तपाईँले एनिमेसन दिन सक्नुहुन्छ है। सुरुमा त अब राम्रो सिन चाहियो तपाईँलाई होइन, हो सर सिन बिना त एनिमेसन दिएको फाइदा छैन। अब यसलाई यत्तिकै तपाईँले रेन्डर गर्नुभयो भने यत्तिकै रेन्डर गर्नुभयो भने यो ब्ल्याक स्क्रिनमा आउँछ। ब्याकग्राउन्डमा हाम्रो स्काई चाहियो, एउटा जुन भए पनि क्लियर डे छ। यस्तै गरी हामीले क्लाउडको एनिमेसन पनि दिन सकिन्छ यसमा है। त्यो बिस्तारै सिकिन्छ हामीले। धेरै चिज छ अझै सिक्न तपाईँले है। यसरी अब यो एनिमेसनले तपाईँले लुप पनि गर्न सक्नुहुन्छ। लुपमा क्लिक गरेर मात्रै। अब एकपटक हेर्छु लुप गरेर, राम्रोसँग लुप भइरहेछ होइन, भएको छैन। सुरुमै फर्स्ट फ्रेममा आइरहेछ त। त्यसको लागि चाहिँ कन्ट्रोल जेड, यसको ट्रान्सफर्म की मोसन भित्र हेर्छु यहाँ। अनि रिसाइज क्लिप पनि छ है यहाँ अप्सन अर्को। क्लिपलाई रिसाइज गर्न पनि मिल्छ हामीले है, कत्रो साइजको चाहिन्छ क्लिप होइन। अनि तपाईँले यहाँबाट कुनै पनि क्लिपलाई कट पनि गर्न सक्नुहुन्छ है। एउटा क्लिपलाई राइट क्लिक गरेर यहाँ कट छ यहाँ, सरी कन्ट्रोल जेड, राइट क्लिक ब्रेक भन्ने छ है, कट नगर्नु ब्रेक छ है, ब्रेक। त्यसपछि यो दुईटा एनिमेसन भयो होइन। यिनी एनिमेसनलाई तपाईँले जस्तै यो एनिमेसन तपाईँले यो क्यारेक्टरको राम्रो लाग्यो, यसलाई कपी गर्छु र बाहिर लगेर पेस्ट गर्न मिल्दैन है। यसरी बाहिर लगेर यहाँ पेस्ट गर्न मिल्दैन है, पेस्ट अप्सनै आउन्न। यसलाई चाहिँ हामीले कुनै पनि अर्को क्यारेक्टर यहाँबाट लिएर आएर डाइरेक्ट त्यसलाई यही टाइमलाइनमा पेस्ट गर्न सकिन्छ है, मोसनमै। अब आज हामीले बडी एनिमेसनको सबै सिक्यो होइन। हजुर सर। अब भोलि हामी फेसियल एनिमेसनतिर गइन्छ। त्यस्तै गरी मर्फतिर पनि गइन्छ। मर्फ स्लाइडरतिर हाइक्लोनमा हामीले मर्फ कसरी गरिन्छ होइन। क्यारेक्टर बनाउनु पर्छ सर। अब तपाईँको स्टोरी अनुसार क्यारेक्टर रेडी गर्दै गर्नुहोस्। हुन्छ। अब फर्स्ट फ्रेममा गएर क्यारेक्टरलाई सिलेक्ट गर्नुहोस्। अब यहाँ तपाईँको क्यारेक्टरलाई सिलेक्ट गर्दाखेरि हामीले यो क्यारेक्टरलाई एनिमेसन दिएका छैनौँ होइन, त्यही पनि यहाँ टाइमलाइनमा एनिमेसन देखाइरहेको छ होइन। हजुर। किन भन्दाखेरि हामीले यो सिलेक्ट गरेका छैनौँ। ए हजुर। यसलाई सिलेक्ट गर्ने बित्तिकै यो क्यारेक्टरलाई सिलेक्ट गर्नुहोस्। दुईटै सिलेक्ट छ अहिले है। हजुर। बाहिर क्लिक गर्छु, एउटालाई मात्रै सिलेक्ट गर्छु है त। अब देख्न सक्नुहुन्छ यहाँ देखेको छैन। र यही मोसनभित्र तपाईँले राइट क्लिक गरेर 5 फ्रेम अगाडि आयो यो, अथवा फर्स्ट फ्रेममै तपाईँले फर्स्ट फ्रेममै राखेर कन्ट्रोल भी गर्न सक्नुहुन्छ।
ओके अब यसमा कपी पेस्ट भइहाल्यो होइन हजुर है त यसरी पनि एनिमेसन दिन सकिन्छ हजुर ल आज चाहिँ तपाईँले हजुर यही कुरालाई प्र्याक्टिस गर्नुहोस् एडिट मोसन लेयरबाट हजुर। कस्टम एनिमेसन बनाउन सिक्नुहोस् उम्, अनि क्यारेक्टरहरू सबै रेडी पार्दै गर्नुहोस् तपाईँले अब हजुर। एनिमेसन फाइनल निकाल्ने होइन यस सर ल आजलाई यही प्र्याक्टिस गर्नुहोस् मैले आजको हुन्छ सर क्लास यहीँ एन्ड गर्छु है त हुन्छ सर